नमस्कार, म बिन्दु शर्मा। स्वागत छ तपाईलाई स्वास्थ्य संवादमा। दर्शकबिन, स्वास्थ्य संवादमा स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी मधुमेहले आँखामा कस्तो असर गर्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ, जसका लागि तिलगङ्गा आँखा प्रतिष्ठानकी वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर रबा थापा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब तपाईलाई स्वास्थ्य संवादमा। धन्यवाद बिन्दुजी। यो पछिल्लो समयमा रेटिनोप्याथीका बिरामीहरू धेरै भेटिन्छन्। अझै भनौँ डायबेटिक रेटिनोप्याथी। यो आम दर्शकले बुझ्ने गरी डायबेटिक रेटिनोप्याथी भनेको के हो र यो कसरी हुन्छ यस विषयमा भनिदिनुहोस् न। धन्यवाद बिन्दुजी। डायबेटिक रेटिनोप्याथी भनेको डायबिटिज मधुमेहका बिरामीहरूमा आँखाको असर र त्यसमा पनि आँखाको भित्री भाग जसलाई पर्दा अथवा हामीले रेटिना भन्छौँ, त्यो रेटिनामा हुने असरलाई चाहिँ डायबेटिक रेटिनोप्याथी भनिन्छ। र मधुमेहले चाहिँ खास गरेर शरीरका रगतको नसाहरूमा असर गर्दछ र आँखाको खास गरेर आँखाको पर्दाको रक्त नसाहरूमा नै यसको असर हुन्छ। रक्त नसामा असर गरेपछि पर्दामा रक्तस्राव हुने, त्यसपछि गएर पर्दा सुन्निने र समयमै उपचार भएन भने आँखामा अत्याधिक रक्तस्राव हुने र पछि पर्दा खुम्चिँदै जाने अवस्थाहरू आउँछ। डायबिटिसले गर्दाखेरि आँखाको पर्दामा देखिने यी असरहरूलाई नै हामीले डायबेटिक रेटिनोप्याथी भन्ने गर्दछौँ। जस्तो अब हामीहरूको अभ्यास चाहिँ के छ भन्दा हामीहरू आँखा नदेख्दासम्म, आँखा नबिजाउँदासम्म र आँखामा कुनै पनि समस्या नआउँदासम्म हामी आँखा अस्पताल जाँदैनौँ। त्यसले गर्दाखेरि पनि यो डायबेटिक छैन, मलाई डायबेटिक भएर यस्तो भएको हो होइन भन्ने कुरा धेरै मान्छेहरूलाई चाहिँ थाहा छैन। यसको लागि चाहिँ के गर्नुपर्छ होला? हजुर, यो खास गरेर डायबेटिक रेटिनोप्याथीमा चाहिँ कस्तो छ भने आँखामा डायबेटिक रेटिनोप्याथीको विभिन्न असरहरू, जुन रक्तस्रावको कुरा गरेँ मैले, पर्दा सुने, ती सुरुको अवस्थामा त बिरामीलाई केही थाहा पनि हुँदैन। डायबेटिक रेटिनोप्याथीमा जब रोग धेरै छिप्पिँदै जान्छ, आँखामा धेरै रक्तस्रावहरू हुन थाल्छ, पर्दा धेरै सुन्निन थाल्छ र पर्दामा धेरै खुम्चिन्छ, त्यो बेलामा मात्र बिरामीलाई आँखामा छाया उडेको जस्तो अथवा आँखा बिस्तारै धमिलो हुने अथवा सिधा चिजहरू हेर्दा बाङ्गो हुने त्यो अवस्थाहरू आउँछ। र डायबेटिक रेटिनोप्याथीमा मुख्य थाहा पाउनु पर्ने भनेको चाहिँ खास बिरामीलाई लक्षणै हुँदैन र यसको लागि चाहिँ समयमा नै आँखा देखाउनु पर्ने हुन्छ। आँखा देखाउने भन्नाले अहिले बिरामीहरूले आम मानिसमा धेरै जसो व्यक्तिहरूलाई चाहिँ आँखाको चस्मा जाँच्ने, दृष्टि जाँच्ने मात्र भन्ने त्यो एका छ, त्यो होइन। डायबेटिक रेटिनोप्याथी नामैले बुझिन्छ कि आँखाको पर्दामा हुने असर। यसको लागि चाहिँ डायबिटिज हुँदा बित्तिकै आँखा चेक गर्नुपर्ने हुन्छ। आँखाको पनि खास गरेर हामीले रेटिना नै भनौँ, अब आँखाको पर्दा जाँच्नुपर्ने हुन्छ रोग पत्ता लगाउनुको लागि। नभए ढिलो भयो भने चाहिँ आँखामा धेरै क्षति भइसकेको हुन्छ। यसको लागि चाहिँ अब समयमै आँखा चेक गर्नु पर्यो। रोग पत्ता लाग्दा बित्तिकै, डायबिटिज छ भन्ने पत्ता लाग्दा बित्तिकै एकचोटि आँखा चेक गर्ने, आँखाको रेटिना पर्दा जाँच गर्नु पर्यो र आँखामा केही छैन भने पनि नियमित वर्षमा चाहिँ एकचोटि आँखा जाँच गर्नुपर्छ। यसमा कुनै पनि लक्षण कुरेर बस्नु चाहिँ हुँदैन, नभए रोग धेरै अन्तिम अवस्थामा पुग्न थाल्छ। भन्नुको मतलब चाहिँ हामीले चाहिँ आँखामा समस्या छ कि छैन भन्नको लागि पूर्ण रूपमा आफ्नो स्वास्थ्य चेकअप चाहिँ 6 महिना या 1 वर्षभित्रमा चाहिँ गर्नुपर्छ भन्ने। हजुर, डायबिटिजमा त किनभने कस्तो हुन्छ भने अहिले चाहिँ कस्तो छ भने हामीलाई पनि थाहा छ कि डायबिटिजको विभिन्न खालको लक्षणहरू हुन्छ होइन। अब धेरै पानी प्यास लाग्ने, छिनछिनमा पिसाब फेर्न जानुपर्ने, हात खुट्टा झमझम हुने, घाउ खटिरा ठिक नहुने, यस्तो टाइपको जुन छ नि, ती सबैलाई हुन्छ भन्ने छैन। डायबिटिज पत्ता लाग्न नै ढिलो भइसकेको हुनसक्छ। त्यसै कारणले गर्दाखेरि रोग पत्ता लाग्दा बित्तिकै, अझै 6 महिना 1 वर्ष भन्दा पनि रोग पत्ता लाग्दा बित्तिकै एकचोटि शरीरका विभिन्न अङ्ग लगायत आँखा पनि जाँच्नुपर्ने हुन्छ सुरुको अवस्थामा चाहिँ। यो कुन उमेर समूहको मानिसहरूमा बढी देखिन्छ होला डायबेटिक रेटिनोप्याथीको कुरा गर्नुहुन्छ? हजुर, यो चाहिँ कस्तो छ भने डायबिटिज चाहिँ खास गरेर 2 प्रकारको हुन्छ। एउटा चाहिँ पहिलो प्रकारको मधुमेह जसलाई इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस भन्छौँ। दोस्रो चाहिँ वयस्कहरूमा हुने टाइप 2 डायबिटिज, जसलाई चाहिँ इन्सुलिन भन्दा पनि खाने औषधिले नै हामीले हेर्छौँ। पहिलो प्रकारको मधुमेह खास गरेर 30 वर्षभन्दा अगाडिको उमेर समूहमा हुन्छ भने दोस्रो प्रकारको चाहिँ 30 वर्षभन्दा माथिको उमेरमा हुन्छ। डायबेटिक रेटिनोप्याथी चाहिँ यी 2 मध्ये खास गरेर पहिलो प्रकारको डायबिटिजमा चाहिँ बढी देखिन्छ, टाइप 1 डायबिटिजमा। त्यही कारणले गर्दाखेरि यो उमेर कुनै पनि उमेर समूह छैन, डायबिटिज जुनसुकै उमेरमा पनि हुन्छ। तर धेरै जसो हुने डायबिटिज भनेको चाहिँ टाइप 2, 100मा 90-95 जना चाहिँ टाइप 2 को पर्दछ। हामीले यो डायबेटिक रेटिनोप्याथी चाहिँ समय अवधिमा भर पर्छ। जस्तै टाइप 1 डायबिटिज 20 वर्षको अवधिमा हेऱ्यो भने
अलमोस्ट सबैलाई यो डायबेटिक रेटिनोपेथीको असर आइसकेको हुन्छ भने दोस्रो प्रकारको डायबिटिसमा चाहिँ 20 वर्षको आँकडा हेऱ्यो भने करिब 60 देखि 70% आँखामा छोइसकेको हुन्छ। त्यसै कारणले गर्दाखेरि एक त अब सुरु हुँदाखेरि नै डायबिटिस आइसकेको बेलामा रोग पत्ता नलागेको कारणले गर्दाखेरि रोग पत्ता लाग्दाखेरि जस्तै विकसित मुलुकमा 5% देखिया छ भने हाम्रो जस्तो देशहरूमा रोग टाइममा पत्ता नलागेको कारणले त्यसको 2 गुणा अर्थात् अब भनौँ न कम्युनिटीमा गर्दाखेरि हाम्रो स्टडीमा 7% लाई हामीले डायबेटिक रेटिनोपेथी देखाएको थियौँ पहिलो एकचोटि डायग्नोसिस हुँदा बित्तिकै भने हस्पिटलमा गरेको स्टडीहरूले चाहिँ 13% सम्म पनि उहाँहरूलाई डायबेटिक रेटिनोपेथी भएको पाइएको छ। यसको मुख्य कारण चाहिँ डायबिटिस चाहिँ समयमा पत्ता नलाग्नु हो भने अर्को चाहिँ हाम्रो यो ड्युरेसन डायबिटिसको समय अवधि बढ्दै जाँदाखेरि डायबेटिक रेटिनोपेथीको अवस्था बढ्दै जाने भयो। अरू इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ डायबिटिस कन्ट्रोल नहुने व्यक्तिहरूलाई चाहिँ यो डायबेटिक रेटिनोपेथी छिटो देखिन्छ धेरै हुन्छ भने अरू जस्तै डायबिटिस सँगसँगै उच्च रक्तचापको बिरामी हुनुहुन्छ, रगतमा चिल्लो बढी छ, सिरोट खानुहुन्छ भने अथवा किडनीमा समस्या भएको व्यक्तिहरू अथवा डायबिटिस भएको व्यक्तिहरू गर्भावस्थामा यी अवस्थाहरूमा चाहिँ डायबेटिक रेटिनोपेथी छिटो देखिने र डायबेटिक रेटिनोपेथी पनि छिटो बिग्रिएर जाने अवस्था चाहिँ आउँछ। भर्खरै हामीले कुरा गऱ्यौँ 5 विकसित देशमा चाहिँ 5% देखिएको छ यो रोग भनेर भन्नुभयो होइन? हजुर, त्यो भनेको मैले रोग पत्ता लाग्दाखेरि डायबिटिस पत्ता लाग्दाखेरि 5% को आँखामा असर आइसकेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले डायबिटिसको डायग्नोसिस भइसकेपछि केही वर्ष भन्दा पनि तुरुन्तै नै आँखा चेक गर्नुपर्छ भनेर मैले हाम्रो देशको आँकडा हेर्दा चाहिँ कस्तो छ, कति प्रतिशत चाहिँ डायबिटिक बिरामीहरू छन्? अब यो कस्तो छ भने डायबिटिस त ओभरअल नेपालमै भन्दाखेरि चाहिँ करिब 10 लाख होइन 1 मिलियन मान्छेहरूलाई डायबिटिस छ, त्योभन्दा बढी पनि हुनसक्छ अहिलेको अनुमान त्यो हो। त्यसमा पनि यो चाहिँ डायबिटिस भनेर खास गरेर सहरी क्षेत्रमा एकदमै धेरै छ यो होइन। डायबिटिसकै प्रिभ्यालेन्स हेर्दाखेरि पनि अब सहरी क्षेत्रमा 19 वर्ष भन्दा 40 वर्षभन्दा माथिका व्यक्तिहरूलाई चाहिँ 19% मा डायबिटिस देखिएको र 60 वर्षभन्दा माथिकालाई करिब 26% मा चाहिँ डायबिटिस देखिएको छ सहरी क्षेत्रमा भने ग्रामीण भेगमा चाहिँ करिब 2.5% लाई यो डायबिटिस देखिएको छ होइन। यसको डिफरेन्स त हामीले सहजै अनुमान गर्छौँ जस्तै खानपानमा परिवर्तन, जीवनशैलीको परिवर्तन होइन, यी सबै कुराले गर्दाखेरि सहरमा बढी छ। र डायबिटिस हुने मध्ये ओभरअल सर्टसर्ती चाहिँ के भनिन्छ भने करिब 1/3 डायबेटिक रेटिनोपेथी हुन्छ। डायबिटिस बिरामीमध्ये 1/3 डायबेटिक रेटिनोपेथी हुन्छ र डायबेटिक रेटिनोपेथीका बिरामीमध्ये 1/3 चाहिँ तुरुन्त उपचार चाहिन्छ। जस्तै आँखामा हुने खालको उपचार गरिने जस्तै लेजर पद्धतिको उपचार, इन्जेक्सन सुईहरूकोबाट गरिने अथवा शल्यक्रियाबाट गरिने त्यस्तो खालको स्टेजमा हुनुहुन्छ उहाँहरू होइन। नेपालमा चाहिँ हामीले गरेको अध्ययनबाट मैले अघि एकचोटि भने कि डायबिटिस पत्ता लाग्दाखेरि हाम्रो देशमा गरिएको अध्ययनले जस्तै पपुलेसन बेस्ड स्टडीमा पनि 7% मा हामीले पायौँ भने हस्पिटलमा आएको बिरामीहरू हेर्दाखेरि चाहिँ 13% मा डायबिटिस पत्ता लागेको तुरुन्त पत्ता लाग्दाखेरि त्यति व्यक्तिहरूको चाहिँ आँखामा असर आइसकेका देख्यौँ भने ओभरअल मान्छेहरूको हेर्दाखेरि करिब 18 देखि 25% को रेन्जमा चाहिँ हामीले डायबेटिक रेटिनोपेथी पाएका छौँ बिरामीहरूमध्ये। हाम्रो भनेपछि अहिलेको तथ्याङ्क भनेको हाम्रो 20 देखि 25% बिरामी चाहिँ डायबेटिक रेटिनोप्याथीबाट चाहिँ पीडित छन् भन्ने। हजुर, डायबिटिसका बिरामी मध्ये त्यति चाहिँ पीडित छन्। हजुर, सही हो। यसको अब अघि भर्खर पनि कुरा गऱ्यौँ विभिन्न उमेर समूहको लागि लाग्छ भनेर भन्नुभयो। यो गर्भवती अवस्थामा चाहिँ महिलालाई चाहिँ कस्तो असर गरेको हुन्छ यो डायबेटिक रेटिनोप्याथीले? हजुर, डायबेटिक रेटिनोपेथी डायबिटिस रेटिनोपेथीको प्रोग्रेसन चाहिँ एकदमै छिटो हुन्छ। जस्तै अरू अन्य बिरामीलाई हामीले के भन्छौँ भने डायबेटिक रेटिनोपेथी छैन भने पनि वर्षमा एकचोटि देखाउनु पर्छ भन्छौँ भने प्रेग्नेन्सीको अवस्थामा चाहिँ यो डायबिटिसले आँखामा रेटिनामा जुन असर गर्छ त्यो चाहिँ छिटो बढेर जाने अथवा नभएकोलाई आउने ती सम्भावना धेरै हुन्छ। त्यसै कारणले प्रत्येक ट्राइमेस्टर अर्थात् प्रत्येक 3 भागमा 3 महिनाको डिभिजनमा बाँडिएको हुन्छ प्रेग्नेन्सीलाई। पहिलो ट्राइमेस्टर, दोस्रो, तेस्रो प्रत्येक ट्राइमेस्टरमा चाहिँ आँखा जाँच्नु पर्ने हुन्छ। विशेष गरी किशोर किशोरी भनौँ होइन, उनीहरूमा के कस्तो छ यो डायबेटिक रेटिनोप्याथीको अवस्था? संसारभर अब पहिला र अहिलेको तथ्याङ्क हेर्दाखेरि टाइप 1 डायबिटिस जुन बच्चाहरूमा देखिने हो 30 वर्षभन्दा अगाडि त्यो पनि एकदमै धेरै बढेर गएको देखिएको छ। नेपालमा पनि धेरै व्यक्तिहरू धेरै बच्चाहरूलाई चाहिँ हामीले देखेका छौँ टाइप 1 डायबिटिस र उहाँहरूलाई चाहिँ अब डायबिटिस हुँदाखेरि डायबेटिक रेटिनोपेथी चाहिँ एउटा एकदमै ठुलो जुन समस्या जसले बिरामीलाई अन्धो नै बनाउँछ होइन, यो भइहाल्यो। त्यो बाहेक हामीले कति डायबिटिस भएको व्यक्तिहरूलाई चाहिँ आँखाको समस्या अन्य व्यक्तिको तुलनामा 2 गुणा बढी हुन्छ। त्यस्तै डायबिटिस भएको किशोर किशोरी अथवा बालबच्चाहरूमा पनि जुन डायबिटिसले चाहिँ मोतीबिन्दु छिटो हुन्छ त्यस्तो व्यक्तिहरूमा जलबिन्दुको समस्याहरू बढी आउन सक्छ।
आँखाको नसाहरू बिग्रिने समस्या, प्यारालाइसिसको समस्याहरू बढी हुनसक्छ। त्यो अवस्था भएर पनि आएको हामीले देखेका छौँ। कति सानो बच्चामा नै डायबिटिज, क्याटराक्ट, मोतीबिन्दु भएर आइदिने र हेर्दाखेरि चाहिँ उहाँहरूको डायबिटिज भएको पनि पाएको छौँ। जस्तो अब बच्चादेखि वृद्धसम्म जो कोहीलाई पनि लाग्न सक्ने यो रोगलाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ सरकारी पक्षबाट चाहिँ के कस्तो सहयोगहरू हुनुपर्छ, त्यस पछाडि यो जस्तो हाम्रो तिलगङ्गाबाट के भइरहेको छ र एज अ तपाईँ होइन नेत्ररोग विशेषज्ञ भइरहँदा तपाईँको बारे चाहिँ के कस्ता पहलहरू भएका छन् यस विषयमा? हजुर, धन्यवाद बिन्दुजी, अत्यन्तै राम्रो गहन प्रश्न उठाउनु भयो। व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ आज आई स्पेसलिस्ट होइन, बिरामीलाई अब काउन्सिलिङ अवेरनेस त भइहाल्यो होइन, यो पनि एउटा अवेरनेसकै पार्ट हो। हामीले जे जानेछौँ त्यो चाहिँ पब्लिक अथवा स्टेक होल्डरलाई चाहिँ हामीले अवेर गर्दै जानुपर्ने हुन्छ होइन। त्यसपछि आएर हाम्रो बिरामीलाई अवेरनेस प्रदान गर्नु पर्यो। त्यसपछि आएको बिरामीहरूलाई चाहिँ रोगको बारेमा धेरैभन्दा धेरै यो रोगको बारेमा उहाँहरूलाई जानकारी दिने, उपचारको बारेमा उहाँहरूलाई बताउनु पर्यो होइन। र यो रोग चाहिँ नि खास गरेर यसले हुने जुन अन्धोपन चाहिँ प्रिभेन्टेबल ब्लाइन्डनेस हो कि समयमै रोग पहिचान भयो भने र समयमै उपचार गर्न पाइयो भने चाहिँ त्यो बिरामीको आँखा पूर्ण रूपमा नै दृष्टि जोगाउन सकिन्छ होइन। यो हिसाबले चाहिँ हामीले व्यक्तिगत रूपमा जानुपर्ने हुन्छ भने अब तिलगङ्गाबाट पनि संस्थागत रूपमा हामीले एउटा डायबेटिक रेटिनोपेथी प्रोग्राम चलाइरहेका छौँ। अब डायबेटिक रेटिनोपेथी आँखाको डक्टरले मात्र अथवा आँखा अस्पतालले मात्र गरेर सक्ने कुरा होइन यो, किनभने डायबिटिज कन्ट्रोल नभएसम्म, डायबिटिजको टाइममा पहिचान नभएसम्म डायबेटिक रेटिनोपेथी हामी रोक्न सक्दैनौँ। उपचारै गरे पनि रोग चाहिँ बढी नै राख्छ। त्यही भएर महत्त्वपूर्ण पक्ष भनेको चाहिँ डायबिटिज कन्ट्रोल गर्न पर्यो होइन। यो हिसाबले पनि हामीले विभिन्न हस्पिटलहरूसँग, पब्लिक हस्पिटल होइन, अरू अन्य सङ्घ संस्थाहरू जसले डायबिटिजमा काम गर्नुहुन्छ, डायबिटिज सोसाइटी, एसोसिएसन लगायत अन्य कन्सर्न स्टेक होल्डरसँग चाहिँ हामीले काम गरिरहेका छौँ। र अर्को चाहिँ हाम्रो गभर्मेन्टसँग पनि हामीले मिलेर काम गरिरहेका छौँ यसमा तिलगङ्गाबाट। र गभर्मेन्ट पक्षबाट भन्दा र यसलाई चाहिँ अब संस्थागत प्रत्येक हस्पिटलले चाहिँ बढाउनु पर्यो, जस्तै अवेरनेस बढाउनु पर्यो र बिरामीलाई चाहिँ सकेसम्म आँखा जचाउनुहोस् त भन्यो, तर आँखा जचाउने कहाँ भनेर त्यो सुविधा पनि दिनु पर्यो नि हामीले होइन। उहाँहरूलाई सजिलो हुने, पहुँच पुग्ने ठाउँमा आँखा चेक गर्ने सुविधा दिनु पर्यो र डिटेक्सन भइसकेको, पत्ता लागेको बिरामीहरूलाई चाहिँ लेजर उपचार प्रदान गर्ने र अरू अन्य उपचारहरूको सुविधाहरू जस्तै अब इन्जेक्सन, अघि पनि भने हामीले शल्यक्रियाहरू चाहिन्छ कति बिरामीहरूमा होइन, त्यो चाहिँ हामीले उपलब्ध गराउनु पर्ने हुन्छ सबै अस्पतालहरूले होइन। त्यस्तै गरेर अब गभर्मेन्ट लेभलबाट चाहिँ डायबिटिज प्रिभेन्सनतिरै जानु पर्यो। पहिला डायबिटिज भएन भने त अब डायबेटिक रेटिनोपेथी नै हुने भएन होइन। डायबिटिज भएकोलाई त भइहाल्यो, नभएको व्यक्तिहरूलाई पनि जसको घरमा डायबिटिज छ उहाँहरूलाई अथवा जुन व्यक्तिहरू अलिकति मोटोपन छ अथवा एक्सर्साइज गर्न अलिक भ्याउनु, त्यस्तो व्यक्तिहरूलाई चाहिँ ओभरअल डायबिटिज हुनसक्छ भनेर नन कम्युनिकेबल डिजिजको प्याकेजै भइरहेको छ अहिले होइन। अवेरनेस हो, यसलाई चाहिँ अझै बढाउनु पर्छ ताकि व्यक्तिलाई डायबिटिजै नलागोस्। अर्को चाहिँ डायबिटिज लागे पनि धेरै व्यक्तिहरूलाई चाहिँ डायबिटिज छ भन्ने कुरा थाहा छैन होइन। प्रत्येक एउटा व्यक्तिमा चाहिँ अर्को व्यक्ति चाहिँ डायबिटिज, दुई व्यक्तिमध्ये एउटा व्यक्तिलाई चाहिँ डायबिटिज भएकै थाहा छैन। हाम्रो अहिलेको अवस्था त्यस्तो हो होइन। त्यसको लागि चाहिँ समयमै डायबिटिज पत्ता नलाग्दाखेरि यसले अङ्गमा जुन ड्यामेज गर्छ नि, जस्तै आँखामा डायबेटिक रेटिनोपेथी भइसक्यो भने जस्तै किडनीमा असर परिसकेको हुनसक्छ, त्यस्तै अन्य स्नायुहरूमा, मुटुहरूमा होइन, त्यस्तो समस्या आइसकेको हुनसक्छ। त्यसै कारणले गर्दाखेरि डायबिटिजको लागि चाहिँ समय समयमा रगतको जाँचहरू गर्नु पर्यो सबैजनाले होइन। कम्तीमा 6 महिना, वर्ष दिनमा चाहिँ हाई रिस्क ग्रुपहरूले, खास गरेर 30 वर्षभन्दा बढी काटेका व्यक्तिहरूले, घरमा डायबिटिज हुने व्यक्तिहरूले चाहिँ यी प्रोभिजनहरू पनि गरिदिनु पर्ने हुन्छ भने चाहिँ अर्को जनचेतना अब एकदमै एक्सटेन्सिभ होइन। अब विभिन्न मिडियाहरूबाट जनचेतना भयो। त्यसपछि अब ट्रेनिङहरू अहिले नेसनल हेल्थ ट्रेनिङ सेन्टरबाट जुन एउटा इन्डक्सन कोर्स डक्टरसाहबहरूको हुन्छ त्यसमा पनि उहाँहरूले यो कोर्स समावेश गरिसक्नु भएको छ। डायबिटिज, डायबेटिक रेटिनोपेथी, हाइपरटेन्सनको, उच्च रक्तचापको, त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। त्यो एकदमै राम्रो कार्यक्रम छ जसले गर्दाखेरि सबै डक्टरसाहबहरू जुन बाहिर जिल्लामा जानुहुन्छ उहाँहरूलाई पनि यो सचेत हुनुहुन्छ कि यस्तो कस्तो छ यो समस्या, किनभने प्रिभेन्टेबल भएको भएर आँखा जाँच भयो कि भनेर डायबिटिज उपचार गर्दाखेरि चाहिँ आँखा जाँच भयो कि भएन त्यो कुराहरू पनि सोधेर, आँखामा छ भने चाहिँ कस्तो खालको असर हो उहाँहरूलाई त्यो बेलामा पनि सोध्नु पर्यो। जस्तै फिजिसियन डक्टरसाहबहरूले चाहिँ डायबिटिजको सुगर कन्ट्रोल हेरेको जस्तै डायबिटिज रेटिनोपेथी पत्ता लगाउने पनि फिजिसियन डक्टरसाहबकै रोल हुन्छ यसमा। अहिले संसारभर चलेको पनि यो, यसलाई जसलाई हामीले डायबेटिक रेटिनोपेथी इन्टिग्रेसन इन कम्प्रिहेन्सिभ डायबिटिज म्यानेजमेन्ट
डायबेटिक रेटिनोपेथीको स्क्रिनिङ भनेको चाहिँ फिजिसियन डक्टरले नै हेर्ने हो र जुन व्यक्तिलाई उपचार चाहिन्छ त्यस्तो व्यक्तिलाई मात्रै आँखामा रेफर गर्ने हो। खास यसलाई चाहिँ गभर्मेन्ट लेभलबाट एकदमै अगाडि बढाउनु पर्ने हुन्छ हैन। त्यो भयो भने चाहिँ टाइममा पत्ता लाग्छ र अर्को चाहिँ गभर्मेन्टको सपोर्ट चाहियो। जस्तै अघि पनि स्क्रिनिङको कुरा गऱ्यौँ, त्यो भयो भने बिरामीलाई पहिचानको लागि सुविधा भयो। त्यस्तै कति व्यक्तिहरू चाहिँ नि उपचार गर्न नसक्ने अवस्थामा पनि हुनुहुन्छ आँखाको हैन, डायलाइसिस फ्री गरेको जस्तै डायबेटिक रेटिनोपेथीलाई पनि प्रत्येक आँखामा असर छैन भने वर्ष दिन छ भने गम्भीरता अनुसार हामीले प्रत्येक 3-4 महिनामा त्यो उपचार गरे पनि त्यो बिरामीलाई प्रत्येक पटक हेरिराख्नु पर्ने हुन्छ जीवनभर नै हैन। उपचार चाहिरहन्छ। त्यसपछि गएर लेजरहरू चाहिन्छ, इन्जेक्सनहरू चाहिन्छ हैन। बिरामीले तिर्न सक्ने अवस्था भइराखेको देखिँदैन। त्यही कारणले गर्दा अहिले इन्स्योरेन्सले अलिकति केही रूपमा सहायता गरेको छ भए पनि यस्तो व्यक्तिहरूलाई पनि फाइनेन्सियल सपोर्ट पनि चाहियो र उपचारको लागि चाहिँ सहजै उपचार हुन सक्ने अवस्थाहरू हुनु पर्यो। आँखा अस्पतालहरूमा फ्यासिलिटी छ छैन त्यो पनि अध्ययन गरेर धेरै जसो ठाउँमा काठमाडौँभित्र बाहिर चाहिँ फ्यासिलिटी दिन सकियो भने गभर्मेन्ट लेभलबाट यसले चाहिँ धेरै हदसम्म यो डायबेटिक रेटिनोपेथीबाट हुने अन्धोपनलाई न्यूनीकरण गर्न सहयोग मिल्छ। हामी अलिकति टेक्निकल्ली जाउँ, यो आँखाको पर्दामा चाहिँ कसरी चाहिँ डायबेटिकले चाहिँ कसरी रियाक्सन गर्छ, कसरी हान्छ, यो यस विषयमा अलिकति केही दर्शकबिनले बुझ्ने गरी बताइदिनुहोस्। डायबेटिसको अलिकति आँखाकै असरमा जाँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने डायबेटिस भइसकेपछि अघि पनि भनेको थिएँ मैले, डायबेटिक आँखामा असर चाहिँ नि अन्य व्यक्तिको तुलनामा 2 गुणा बढी हुन्छ। ओभरअलै आँखाको रोगै बढी हुन्छ डायबेटिस भएपछि भने आँखाको जुन अन्धोपन हुने समस्या चाहिँ 2500 गुणा बढी हुन्छ डायबेटिसहरूमा। आँखामा डायबेटिस अरू अन्य व्यक्तिलाई पनि हुने, तर डायबेटिसलाई चाहिँ अलि बढी हुने भनेको चाहिँ आनुको समस्याहरू हो, आँखामा आनु आइराख्ने हैन। त्यसपछि गएर मोतीबिन्दुको कुरा गऱ्यौँ, अलि सानो उमेरमा नै मोतीबिन्दु छिटो देखा पर्ने, जलबिन्दु, नसाको समस्याहरू, यी समस्याहरू चाहिँ आम मानिसलाई पनि हुन्छ तर डायबेटिसमा बढी हुन्छ भने डायबेटिसमा मात्रै देखिने भनेको डायबेटिक रेटिनोपेथी जुन रेटिनामा असर हुन्छ त्यो चाहिँ डायबेटिसले सुगर धेरै भइसकेपछि यसले रगतको विभिन्न रक्त नसाहरूमा असर गर्छ। त्यस्तै गरेर आँखाको रेटिनामा पनि यसले गएर त्यो असर गर्छ। असर गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न खालको अब रक्त सञ्चालनमा कमी हुन्छ। मेन समस्या भनेको चाहिँ आँखाको रगतको नसाहरूमा असर गरिसकेपछि रक्त सञ्चालनमा कमी हुन्छ र त्यही रक्त सञ्चालनमा कमी भएको कारणले नै अत्याधिक रक्तस्राव हुने, पर्दा खुम्चिने र समयमा उपचार भएन भने यसले एक किसिमको जलबिन्दु नियोभ्यास्कुलर ग्लाउकोमा भन्नुहुन्छ जुन अन्तिम रूपमा त्यो स्टेजमा जान्छ। र अन्धोपनको कारण चाहिँ डायबेटिक रेटिनोपेथीमा 1 नम्बर चाहिँ पर्दा सुन्निएर हुनसक्छ, जुन हाम्रो आँखाको मुख्य देख्ने भाग म्याक्युला भन्छ हामी, त्यसमा चाहिँ पर्दा धेरै लामोसँग सुन्निएपछि त्यहाँ एक किसिमको दाग बस्छ। त्यो दागले गर्दाखेरि त्यो दाग हटाउने खासै उपाय छैन। एकचोटि दाग बस्यो भने चाहिँ त्यो भिजन दृष्टि कम हुन्छ। अर्को चाहिँ हार्ट एट्याक भनेको जस्तै रगतको सञ्चालनै कमी हुने, मुख्य देख्ने भागमा म्याक्युलामा चाहिँ रगतको सञ्चालनमा कमी भइदियो भने चाहिँ बिरामीको नजर जान सक्छ। त्यस्तै अर्को चाहिँ रक्त सञ्चालनमा कमी हुँदाखेरिका हुने अन्य समस्याहरू जस्तै अत्याधिक रक्तस्राव हुने, पर्दा खुम्चिने, यसले र अथवा अन्तिममा जलबिन्दुले गर्दाखेरि चाहिँ बिरामीको नजर लैजाने हुन्छ। डायबेटिस कन्ट्रोल नहुने व्यक्तिहरूलाई चाहिँ डायबेटिक रेटिनोपेथी ढिलो आउँछ र त्यसको विभिन्न चरणमा प्रोग्रेसन हुन्छ। जस्तै सुरुको स्टेजमा नन प्रोलिफरेटिभ हुन्छ अनि पछि चाहिँ रक्तस्राव धेरै हुँदै जाँदाखेरि रक्तको सञ्चालनमा कमी हुँदै जाँदाखेरि चाहिँ पछि आँखामा अत्याधिक रगत आउने प्रोलिफरेटिभ स्टेज हुन्छ हामी, जसलाई तुरुन्त उपचार चाहिन्छ हैन। त्यो भएको भएर यी जुन डायबेटिक रेटिनोपेथी नआउने हैन, ढिलो आउने र प्रोग्रेसन कम हुने, प्रोग्रेसन भन्नुको मतलब भिजनै लैजाने खालको कम्प्लिकेसन जटिलताहरू चाहिँ ढिलो आउने, त्यसको लागि चाहिँ डायबेटिस कन्ट्रोल भयो भने ढिलो हुन्छ। तर नआउने भन्ने चाहिँ होइन, डायबेटिक रेटिनोपेथीलाई निर्मूलै गर्ने भन्ने हुँदैन हैन। डायबेटिक रेटिनोपेथीको समस्या ढिलो हुन्छ हैन, एउटा त्यो भयो। अर्को चाहिँ डायबेटिक रेटिनोपेथी व्यक्तिले के गर्ने भन्दाखेरि अब व्यक्ति त एकदमै महत्त्वपूर्ण भनेको व्यक्ति नै हो, जसलाई डायबेटिस छ उहाँ चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। यो अरूले गरिदिएर भन्दा पनि आफै नै सचेत हुनुपर्ने हुन्छ। अब डायबेटिक रेटिनोपेथीको बारेमा उहाँलाई पूर्ण रूपमा बुझ्नु पर्यो। बुझ्नु भएको छैन भने फिजिसियन डक्टर साहब अथवा आँखाको डक्टर कहाँ आएर यो डायबेटिक रेटिनोपेथीको बारेमा उहाँले डिटेल बुझ्नु पर्यो कुराहरू हैन। डायबेटिक त्यो पछि चाहिँ उहाँले सधैँ सुगर चाहिँ नियन्त्रणमा राख्नु पर्यो। सुगर सँगसँगै अन्य जटिल जस्तै उच्च रक्तचाप छ, रगतमा चिल्लो बढी छ भने सुगर कन्ट्रोल हुँदाहुँदै पनि आँखामा रेटिनोपेथीको समस्या बढी हुनसक्छ। यी चिजहरू कन्ट्रोलमा राख्नु पर्यो उहाँले। चुरोट खानु भएन, चुरोट खाने व्यक्तिलाई प्रोग्रेसन बढी हुन्छ। किडनीमा सँगसँगै ड्यामेज छ कि छैन भन्नलाई नेफ्रोलोजिस्ट हैन फिजिसियन डक्टर साहबसँग कन्सल्ट गर्नु पर्यो। यी कुराहरू चाहिँ उहाँहरूले चाहिँ एक दिन एकचोटि मात्रै सुगर नियन्त्रणमा भएन कि सधैँ नै
नियन्त्रण हुनु पर्यो। नियन्त्रणको लागि त अब खानपानमा विशेष ध्यान दिनु पर्यो, डाक्टर साहबले भनेको दबाई प्रयोग गर्नु पर्यो, एक्सर्साइजहरू होइन, यी सबै कुरा चाहिँ डायबिटिज व्यक्तिले जान्नु पर्यो होइन। भनेको समग्रमा भन्नुपर्दा हामीले हाम्रो जीवनशैली सुधार्यौँ भने डायबिटिक रेटिनोप्याथी हुनबाट हामी केही हदसम्म चाहिँ रेटिनोप्याथी भइहाल्यो भने पनि डराउनु चाहिँ पर्दैन होइन। सुरुको अवस्थामा चाहिँ यसमा कुनै पनि लक्षणहरू पनि हुँदैन, असर पनि बिरामीको दृष्टिकै लागि असर पनि हुँदैन। र जुन अन्तिम अवस्थामा जुन दृष्टि जाने अवस्थामा चाहिँ यदि समयमै आँखा चेक गर्न आउनुभयो भने र हामीले समयमै लेजर पद्धतिबाट उपचार गऱ्यौँ भने आँखाको दृष्टि पूर्ण रूपमा जोगाउन सकिन्छ। आँखा एक त सुगर कन्ट्रोल हुनु पर्यो, अर्को नियमित आँखाको रेटिना चेकअप गर्नु पर्यो। रेटिना चेकअप गरेर डाक्टरले भनेको, नेत्र विशेषज्ञले भनेको उपचार चाहिँ समयमै गर्नु पर्यो। र उपचारपछि पनि यसमा चाहिँ जस्तै टाइफोइडमा औषधि खायो निको हुन्छ त्यस्तो खालको रोग होइन यो। लाइफ लङ है 2 देखि 4 महिनामा चाहिँ उपचार पश्चात पनि आँखा देखाइ नै राख्नुपर्छ। नियमित डक्टरको फलोअपमा चाहिँ बस्नुपर्ने हुन्छ। जाँदा जाँदै एउटा कुरा फेरि सोध्न चाहे, जस्तो यो लेजर पद्धति भन्नुभयो, यो आम सर्वसाधारणले यो उपभोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कतिको महँगो छ? हजुर एकदमै राम्रो प्रश्न। यो चाहिँ लेजर उपचार भनेको चाहिँ डायबेटिक रेटिनोप्याथीको ब्लाइन्डनेस प्रिभेन्सन गर्नको लागि अत्यन्त महत्त्वपूर्ण उपचार हो। एक किसिमको लाइटले सेकेर गर्ने उपचार। यो चाहिँ आँखा अस्पताल, धेरै जसो आँखा अस्पतालहरूमा उपलब्ध छ र यो उपचार प्रविधि चाहिँ एकदमै सस्तो छ होइन। धेरै जसो आँखामा धेरै क्षति सुरुको सुन्निएको अवस्थामा चाहिँ 1 सेसन दिने अनि त्यसो 3-4 महिनामा हामी दोहोऱ्याउनु पर्ने हुनसक्छ होइन। कस्टकै हिसाबले गर्दाखेरि पनि 1500-2000 भन्दा एउटा आँखालाई पर्दैन। र अनि धेरै लामो सेसनको उपचार गर्नु पर्यो भने 2 देखि 3 सेसनमा हामीले गर्छौँ, त्यो पनि 1 सेसनमा 2000 जति मात्रै पर्छ। तर यो सुरुको अवस्थामा यो। तर बिरामी पछि आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने आँखामा सुन्निएर आएको अवस्थामा चाहिँ आँखामा विशेष खालको इन्जेक्सन, हामीले एन्टिभेजिएफ खालको इन्जेक्सन प्रयोग गर्नुपर्ने हुन्छ होइन आँखाभित्र नै। त्यो चाहिँ अलिकति महँगो हुन्छ। अहिलेकै हिसाबमा पनि हाम्रो होइन हस्पिटलहरूमा 6-7 हजार एउटा इन्जेक्सनको पर्छ। प्रत्येक महिना दिनुपर्ने हुन्छ। 3वटा 4वटा एकचोटिमा लाग्न सक्छ। त्यस्तै त्यो चाहिँ एकचोटि लगाएर हुँदैन, त्यसले 1 महिना जति मात्रै काम दिन्छ। फेरि पछि पनि सुन्निराखेको अवस्था हुनसक्छ होइन। पछि अझै शल्यक्रिया भन्नुभयो भने त अझै महँगो छ शल्यक्रिया होइन। त्यसपछि पनि शल्यक्रिया भनेको चाहिँ आँखामा धेरै रक्तस्राव धेरै लामो समयसम्म हुँदाखेरि अथवा पर्दा खुम्चिएको बेलामा गर्ने हो। त्यति बेलासम्म आँखाको रेटिना भनेको चाहिँ स्नायु तन्तुले भनेको अत्यन्त संवेदनशील भाग हो, जसमा एकचोटि धेरै ड्यामेज भएपछि फेरि नजर फर्काउन सकिँदैन। त्यही कारणले गर्दाखेरि शल्यक्रिया पछि पनि धेरै राम्रो नजर चाहिँ फर्काउन सकिँदैन। यसर्थ के छ भने लेजर पद्धति उपचार सर्वसुलभ छ, जताकतै धेरै जसो हस्पिटलहरू उपलब्ध छ, सस्तो छ, बिरामीलाई धेरै कस्ट पनि पर्दैन र यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण उपचार हो नजर जोगाउनको लागि। तर त्यसको लागि चाहिँ बिरामी समयमै आँखा अस्पतालमा पुगेको हुनुपर्छ। तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हजुर धन्यवाद। आजलाई स्वास्थ्य संवाद यही सकिएको छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।